प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा भएको समझदारीबारे नेपाल र चीनद्वारा संयुक्त वक्तव्य जारी। सीमा पार व्यापार बिन्दुहरूलाई पुनः खोल्ने समझदारी। चाडपर्व नजिकिएसँगै बढ्दो कालोबजारी नियन्त्रणका लागि तीव्र अनुगमन। उपभोक्तालाई सचेत हुन वाणिज्य विभागको आग्रह। अमेरिकाले इजरायलका नागरिकलाई बिना भिजा मुलुकमा यात्रा अनुमति दिने। इजरायलले समान अधिकार नदिएको भन्दै अधिकार कर्मीद्वारा आलोचना। र नेपाल साफ अन्डर 19 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश। फाइनल प्रवेशका लागि भारतसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खेलनाथ र म दिवा। अब समाचार विस्तारमा। चीनले लिजी नेचुङ सीमा बन्दरगाहको नेपाल क्षेत्रमा पूर्वाधार निर्माण गर्न सहयोग गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको औपचारिक भ्रमणका क्रममा चीन सरकारले जतिसक्दो छिटो पूर्वाधार विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। नेपाल र चीनले संयुक्त रूपमा जारी गरेको वक्तव्यमा दुई देशबीच रहेका पारस्परिक सीमा व्यापार बिन्दुलाई पनि पुनः खोल्ने समझदारी भएको जनाएको छ। त्यस्तै लिजी नेचुङ बन्दरगाह र झाङमु खासा सर्वसाधारणका लागि खोलिएकोमा दुवै पक्षले स्वागत गरेको पनि वक्तव्यमा उल्लेख छ। त्यस्तै छेन्ताङ किमाथाङका र रिबु ओलाङचुङ गोला बन्दरगाह खोल्ने विषयमा पनि दुई पक्षबीच कुराकानी जारी रहने संयुक्त वक्तव्यमा उल्लेख छ। यातायात र राजमार्ग विस्तारका सन्दर्भमा यसअघि भएका सहमतिलाई कार्यान्वयनमा लैजाने विषयमा पनि चीन र नेपालबीच छलफल भएको छ। संयुक्त वक्तव्यमा भनिएको छ, दुवै पक्ष भूपरिवेष्टितबाट नेपाललाई भूजडित देश बनाउनका लागि यातायात र राजमार्गको उपयोग सम्बन्धी हस्ताक्षर भएका सहयोग लागू गर्न सहमत भएका छन्। यस्तै टोखा छहरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनलाई तीव्रता दिन पनि नेपाल र चीन सहमत भएका छन्। सो आयोजनाले नेपाल चीन सम्पर्कमा नयाँ आयाम थप्ने पनि दुवै मुलुकले जनाएका छन्। त्यस्तै काठमाडौँको चक्रपथको दोस्रो चरणको विस्तारलाई पनि छिट्टै कार्यान्वयनमा लैजाने संयुक्त वक्तव्यमा उल्लेख छ। दशैं तिहार र छठ जस्ता ठूला पर्व नजिकिएसँगै बजारमा खाद्यान्न लगायतको मूल्य बढिरहेको छ। चाडपर्वमा कालोबजारी, महँगी लगायत कारण उपभोक्ता ठगिने गरेका छन्। चाडपर्वका बेला हुने कालोबजारी, महँगी नियन्त्रणका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन सुरु गरिसकेको छ। विभागले बढी चलफल हुने क्षेत्रमा खाद्यान्न, मिठाई, मासु, दूध, लत्ता कपडा, राजमार्गका होटलमा अनुगमनलाई तीव्रता दिएको छ। यसै सन्दर्भमा हामीले चाडपर्वका बेला बजारलाई उपभोक्ता मैत्री बनाउन अनुगमन कसरी भइरहेको छ भनेर विभागका निर्देशक आनन्दराज पोखरेललाई सोधेका छौं। तयारी कस्तो छ भने अब दुईटा चाहिँ हाम्रो टास्क फोर्स बनाएछन्, सूचना सङ्कलनको काम मात्रै गर्छ हैन, यो विशेष खालको टोली भनेको छ यसमा। अरु 10 वटा टिम चाहिँ रेगुलर मोनिटरिङको लागि फर्मेसन भएको छ। अब त्यो 10 वटा टोली चाहिँ एकैचोटि हामीले सबै मोबिलाइज गर्न अहिले सकिरहेको छैनौँ। केही भेहिकलहरूको एरेन्जमेन्ट हुँदैछन्, त्यसले गर्दा अहिले दैनिक चाहिँ 5-6 वटा हिँडिरहेको छ टोली चाहिँ। छिट्टै 10 वटा टोली मोबिलाइज गर्छौँ। अब 2 वटा टोली चाहिँ कोभर्ट रूपमा मोबिलाइज हुन्छ, त्यो चाहिँ अब सूचना सङ्कलन मात्रै गर्छ, त्यसको अब अनुगमनको रिपोर्टिङ भन्न हुँदैन। तर उनीहरूले चाहिँ यो तथ्याङ्क सङ्कलन र विश्लेषण गर्ने, कहाँ कहाँ चाहिँ कुन कुन गोदाममा कसले सामान ल्याएर कहाँ थुपारेछ भन्ने यसरी इन्टेलिजेन्सको काम चाहिँ हामीले सुरुवात गरेका छौँ। यो चाडबाड लक्षित अनुगमन चाहिँ सुरु भइसकेको हो कि अब केही समयपछि सुरु हुन्छ? सुरु भइसक्यो हो। अब यसमा हाम्रो चाहिँ त्यो अहिलेको फोकस एरिया त्यही छ, खाद्यान्न, अब फलफुल, मासु, तरकारी र गार्मेन्ट्सहरूको। चाडपर्वको बेलामा उपभोक्ता ठगिने, व्यापारीहरूले अलिकति मनोमानी गर्ने सधैँ भइरहन्छ, यसलाई न्यूनीकरण गर्न सकिँदैन? सरकारको एप्रोच चाहिँ थोरै मार्केट इन्टरभेन्सन जस्तो अत्यावश्यक वस्तुहरूमा गभर्मेन्टले आफैले पनि सप्लाई चाहिँ हाम्रा संस्थानहरू मार्फत सप्लाई बढाउने र मार्केटलाई चाहिँ स्टेबलाइज गराउने भन्ने पोलिसी पनि ल्याएको छ होइन। चिनीमा हामीले अब त्यो स्वीकृतै भइसक्यो 20,000 टन क्विन्टलको। त्योदेखि बाहेक चाहिँ प्राइस रेगुलेसनको लागि चाहिँ धेरै गाह्रो पर्दो रहेछ यो। हेर्नुहोस्, व्यापारिक फर्महरू पनि 5-10 लाख जति चाहिँ छन् देशैभरि गर्दाखेरि होइन। अब हाम्रो विभागले मात्रै हेर्दाखेरि चाहिँ अलिकति असम्भवै जस्तो देखिन्छ। त्यसले गर्दा जिल्ला प्रशासन कार्यालयहरू, इलाका प्रशासन कार्यालयहरू, तपाईँको प्रदेश सरकार, अब स्थानीय तहहरू, यो सबैलाई चाहिँ हामीले अधिकार डेलिगेट गरेका छौँ। यो डेलिगेटेड अथोरिटीबाटै सबैले काम गरिरह हो। अब यो काम गर्दाखेरि चाहिँ केही न केही रिजल्ट चाहिँ पक्कै आउँछ। तर अब उपभोक्ता ठगिने कुरामा चाहिँ अब गभर्मेन्टले रेगुलेट गरेर मात्रै हुँदैन। उपभोक्ताले पनि जहाँ आफू ठगिएको छु भन्ने लाग्छ त्यहाँ चाहिँ त्यस सामानहरूलाई अथवा त्यस्ता व्यापारीहरूलाई रिजेक्ट गर्न पनि लाग्नुपर्छ है। अनि अब जनता पनि जागरुक नहुने हो भने त सधैँभरि चोर पुलिसको जस्तो एउटाले चाहिँ खटाइ गरिरहने, अर्कोले खटाइरहने, यस्तो मात्रै हुन्छ होइन। गभर्मेन्ट निकायले सधैँभरि दण्ड चलाइरहेर साध्य पनि चल्दैन।
व्यापारीहरू पनि अब अहिले धेरै यो मन्दीको असर परेको भनेर त्यो व्यापारीहरूको कम्प्लेन पनि आइरहेको छ। त्यसै गरेर धेरै टाइट गर्दाखेरि पनि फेरि यता व्यापार बिग्रेला भन्ने पनि सोच्नुपर्ने हुन्छ। यसलाई ब्यालेन्समा लैजानको लागि चाहिँ जहाँ ठगी हुँदैछ, जुन पोइन्टमा ठगी हुँदैछ त्यही उपभोक्ताले चाहिँ त्यस्ता व्यापारीलाई अथवा त्यस्ता प्रोडक्टहरूलाई चाहिँ रिजेक्ट गर्नतिर लाग्नुपर्छ। किनभने उपभोक्ता नजागरिकन सरकारी निकायले मात्रै धेरै रिपोर्ट लाएर केही रिजल्ट आउला जस्तो लाग्दैन। नेकपा एमाले बागमती प्रदेशको अधिवेशनको दोस्रो दिन आज नेतृत्व चयनको प्रक्रिया सुरु गर्दैछ। काठमाडौँमा हिजोबाट सुरु अधिवेशनको बन्द सत्र अहिले केही बेरमा सुरु हुँदैछ। कमलादीस्थित प्रज्ञा प्रतिष्ठानको हलमा हुने बन्द सत्रमा मौजुदा कमिटिका तर्फबाट राजनीतिक र साङ्गठनिक प्रतिवेदन पेश गरिनेछ। सो प्रतिवेदन पारित गरिएपछि नेतृत्व चयनको प्रक्रिया सुरु हुने एमाले जनाएको छ। 5 पदाधिकारीसहित 240 सदस्यीय केन्द्रीय कमिटी चयनका लागि सर्वसम्मतको प्रयास हुने एमाले सचेतक महेश बर्तोराले जानकारी दिनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सकेसम्म नेतृत्व चयन सर्वसम्मत गर्न सुझाव हिजो दिनुभएको थियो। अध्यक्ष ओलीले नेतृत्व लिने नाममा प्यानलसहित निर्वाचन भए उम्मेदवारी खारेज गर्ने समेत चेतावनी दिनुभएको थियो। सचेतक बर्तोलाले नेतृत्व चयन सर्वसम्मत हुन नसके निर्वाचनका माध्यमबाट भोलिसम्म नेतृत्व चयन गरिने बताउनुभयो। अधिवेशनबाट 1 अध्यक्ष, 1 उपाध्यक्ष, 1 सचिव र 2 उपसचिव सहित 5 सदस्यीय पदाधिकारी, कमिटीमा 33% महिलाको सहभागिता, 10% 40 वर्षभन्दा कम उमेर समूहका व्यक्ति रहने एमाले जनाएको छ। पोखराको मणिपाल अस्पतालका चिकित्सकमाथि हातपात गर्नेलाई कारबाहीको माग गर्दै आज आवासीय चिकित्सक र इन्टर्नले काम बन्द गरेका छन्। लमजुङ सुन्दरबजार नगरपालिका 7 की 57 वर्षीय बिरामी सुकमाया दुराको हिजो अस्पतालमा मृत्यु भएपछि उनका आफन्तले चिकित्सकमाथि कुटपिट गरेका थिए। आवासीय चिकित्सकमाथि कुटपिट भएको भन्दै इन्टर्न र आवासीय चिकित्सकले कुनै पनि सेवामा काम नगर्ने अडान लिएका हुन्। मृगौला रोगी दुरालाई आइतबार अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो। हिजो उनलाई आकस्मिक कक्षबाट आइसियुमा भर्ना गरिएपछि निधन भएको थियो। दुराका आफन्तले मृत्युको कारणबारे शुद्ध जानकारी नदिएको भन्दै उपचारमा संलग्न चिकित्सक अनिल शाहमाथि हातपात गरेका थिए। बिरामीका आफन्त नाराबाजीमा उत्रिँदा केही बेर अस्पताल तनावग्रस्त बनेको थियो। कुटपिटको आरोपमा पोखरा 5 का विनय गुरुङलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी श्रवण कुमार विकले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इजरायलका नागरिकलाई बिना भिसा मुलुकमा यात्रा अनुमति दिने भएको छ। इजरायलको प्यालेस्टाइन र अरब अमेरिकी यात्रुसँगको प्रावधानका बावजुद इजरायलीलाई भिसा बिना नै यात्रा अनुमति दिन अमेरिका तयार भएको हो। इजरायलका विदेश मन्त्री एली कोहेनले भिसा छुट कार्यक्रम आफ्नो मुलुकका लागि खुसीको खबर हुने बताउनु भएको छ। आगामी नोभेम्बरदेखि सो भिसा छुट कार्यक्रम लागू हुने इजरायली विदेश मन्त्री कोहेनले उल्लेख गर्नुभयो। अमेरिकाले भने सो विषयमा औपचारिक घोषणा गरिसकेको छैन। भिसा छुट दिनेबारे केही दिनभित्र निर्णय गर्दै घोषणा गरिने अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताको भनाइ छ। इजरायलीलाई भिसा छुट सहित प्रवेश अनुमति दिने विषयमा अरब अमेरिकी मानव अधिकार सम्बन्धी अधिकार कर्मीले चर्को विरोध गरिरहेका छन्। अमेरिकी नागरिकलाई इजरायलमा भिसा बिना खुला यात्रा अनुमति नरहेको अवस्थामा सो व्यवस्था गर्न लागि प्रति अधिकार कर्मीहरूले असन्तुष्टि जनाएका हुन्। अरबी मूलका अमेरिकीलाई इजरायल प्रवेशका निम्ति निकै समस्या झेल्ने गरेको भन्दै विरोध भइरहेको अल जजिराले उल्लेख गरेको छ। अफगानिस्तानमा तालिबान सरकारले ठूलो संख्यामा क्यामेरा निगरानी जडान गर्ने भएको छ। मुलुकभर सुरक्षा स्थायित्वका निम्ति हजारौं निगरानी क्यामेरा जडान गर्न लागि तालिबानले जनाएको हो। तालिबानले राजधानी काबुलका अधिकांश स्थानमा क्यामेरा जडान गरिसकिएको जनाएको छ। इस्लामिक स्टेट समूहको प्रभाव कम गर्दै अफगानिस्तानलाई सुरक्षित बनाउन क्यामेरा जडान गर्न लागि तालिबान सरकारले दावी गरेको छ। चिनिया कम्पनी हुवावेसँगको सहकार्यमा तालिबानले अफगानिस्तानभर निगरानी बढाउँदैछ। अब खेल प्रसङ्ग। चीनमा जारी 19औं एसियाली खेलकुदको चौथो दिन आज नेपाली एथलेटिकहरूले बक्सिङ, जुडो, रग्बी, स्क्वास, टेक्वान्डो र टेनिस लगायतका खेलहरूमा चुनौती प्रस्तुत गर्दैछन्। बक्सिङमा आज नेपालका बुद्धि ग्याम्चो लामाले भियतनाम र आशिष दवाडीले मङ्गोलियाका बक्सरको सामना गर्नेछन्। हिजो पुरुष बक्सिङमा नेपालका रविन थापाले इन्डोनेसियाका दियो कोएबानुलाई 4-1 अङ्कले पराजित गरेका थिए। उनले प्री क्वार्टर फाइनलमा उत्तर कोरियाका चोन याङ सलाईसँग प्रतिस्पर्धा गर्नेछन्। जुडोमा आज महिला 78 केजीतर्फ आकृति जोशीले उज्बेकिस्तान तथा पुरुष 100 केजीमा राजेश घलले
का खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। रग्बी सेभेन्समा आज नेपाली टिम ओसिएसँग प्रतिस्पर्धा गर्दैछ। स्क्वाइसमा आज नेपाली पुरुष र महिला टोलीले 2-2 खेल खेल्दैछन्। दुवै टोलीले कुवेत र पाकिस्तान विरुद्ध चुनौती प्रस्तुत गर्नेछन्। तेक्वान्दोमा गोविन्द बहादुर आलेले टिमोर लिस्टे, आयुष लामाले कोरिया, सन्ध्या कुमारी सिंहले लेबनानी खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। सोमबार नेपालकी अञ्जली तामाङले तेक्वान्डोको महिला 49 केजी मुनि पहिलो चरण पार गरे पनि प्री क्वार्टर फाइनलमा पराजित बेहोरिन्। टेनिसको मिक्स डबल्समा आज नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ। लन टेनिस अन्तर्गत नेपालले हिजो खेलेका सबै खेल हारेको थियो। यसबाहेक जारी एसियाडमा फेन्सिङ, साइक्लिङ र पुरुष भलिबलको चुनौती समाप्त भइसकेको छ। साथै महिला भलिबल लगायतका खेलहरूमा औपचारिकता मात्र बाँकी छ। नेपाल साफ अन्डर 19 च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। मलदेव्सलाई 4-1 गोल अन्तरले हराउँदै नेपाल समूह 1 उपविजेता बन्दै सेमी फाइनल प्रवेश गरेको हो। यस समूहबाट पाकिस्तान समूह विजेता बन्दै यसअघि नै सेमी फाइनलमा पुगेको छ। काठमाडौँको त्रिपुरेश्वर रङ्गशालामा भएको खेलमा नेपाललाई जित दिलाउन समीर तामाङले 2 र प्रशान्त लग्जम र निराजन धामीले समान 1-1 गोल गरे। क्रिकेटर सन्दीप लामिछाने एसियन गेम्सका लागि आज चीन जाँदैछन्। लामिछाने मध्याह 12 बजेको चीन प्रस्थान गर्ने सन्दीपका अधिवक्ता सरोज घिमिरेले जानकारी दिनुभयो। नेपाली टिम एसियाडका लागि प्रस्थान गर्दा लामिछाने अदालतमा चलिरहेको मुद्दाका कारण रोकिनु परेको थियो। मानसिक रूपमा आफू कमजोर रहेको भन्दै सन्दीपले यसअघि एसिया कप नखेल्ने जानकारी नेपाल क्रिकेट सङ्घलाई गराएका थिए। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि साथी खेलनाथ र म दिवा बिदा माग्छु। नमस्कार।